नमस्ते। ल नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूमा यहाँहरूलाई स्वागत छ आजको हाम्रो यो वृहत लोकसेवा क्युएडी सेसनमा। र कृपया सबैजना साथीहरूले सक्रिय भएर एकदम एक्टिभ भएर चाहिँ कमेन्ट्स गर्नुहोला, साथसाथै यसमा हामी छलफलहरू पनि गर्छौँ, इम्पोर्टेन्ट कुराहरू पनि छलफल गर्छौँ जुन यहाँहरूलाई एकदम इम्पोर्टेन्ट कुराहरू भिभिआई कुराहरू हामी छलफल गर्छौँ। र क्वेसनहरू पनि यहाँहरूले कि टिक लगाएर कमेन्ट्स चाहिँ सबैजना साथीहरूले गर्नुहोला है त। ठिक छ, सुरु गरौँ है त। ओके ल, क्वेसन नम्बर वानबाट सुरु गरौँ है त। विच अफ द फलोइङ parts is responsible for which of the flowing part is responsible for body balance right the which option number a ma cha cochlea option b ma cha vestibule यसै गरी अप्सन सीमा छ सेमी सर्कुलर क्यानाल, र अर्को डीमा छ इयर ओसिकल्स। ल भनौँ त सबैजनाले कमेन्ट गरौँ है, के हुन्छ यसको राइट एन्सर? सबैजनाले कमेन्ट गर्नुहोस्, एभ्री वान जतिजना साथीहरू सहभागी हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोस् है त। विच अफ द फ्लोइङ पार्ट इज रिस्पोन्सिबल फोर बडी ब्यालेन्स, बडीलाई नियन्त्रण गर्न ब्यालेन्स गर्नको लागि, बडी ब्यालेन्स गर्नको लागि चाहिँ कुन रिस्पोन्सिबल हो यसमध्ये त? बी बी, सबैजना साथीहरूले बी लेखिराख्नु भएको छ है। प्रभु नारायणजी बी लेख्नु भएको छ, कलामजी बी लेख्नु भएको छ, रियल साउथजी बी लेख्नु भएको छ है त। ओके, रियल साउथजी बी लेख्नु भएको छ, सबैजनाले कमेन्ट गर्नुहोस् त। रन्जिता कुमारी यादवजी बी बी। ओके, काजल मण्डलजी बी लेख्नु भएको छ है, सबैजनाले कमेन्ट गर्नुहोस् है। यहाँहरूले बुझेको जानेको अनुभवको आधारमा होइन, जुन यहाँहरूलाई सम्भावित उत्तर लाग्दैछ, प्रोभेबल एन्सर जुन लाग्दैछ, त्यो कमेन्ट्स गर्नुहोस् है त। ठिक छ, विच अफ द फ्लोइङ पार्ट्स इज रिस्पोन्सिबल फोर बडी ब्यालेन्स, शरीरलाई सन्तुलन गर्नको लागि यो पार्ट्सहरूमध्ये कुन रिस्पोन्सिबल हो भने कोक्लिया, भेस्टिब्युल, सेमी सर्कुलर कनाल, इयर ओसिकल्स भनेको इयर बोन। अब यसमध्ये बडी ब्यालेन्स गर्नको लागि कुन हो त? बडी ब्यालेन्स गर्नको लागि, बडीलाई सन्तुलन बनाउनको लागि भेस्टिब्युलले प्रोपर रोल खेल्छ है। यहाँहरूलाई थाहा होला एट नम्बरको क्रानियल नर्भ, एट क्रानियल नर्भ्सको नाम के हो भनौँ त साथीहरू? आठौँ नम्बरको क्रानियल नर्भ्सको नाम के हो? वाट इज द नेम अफ एट क्रानियल नर्भ्स? आठौँ क्रानियल नर्भ्सको नाम के रहेको छ ल, कमेन्ट गर्नुहोस् त। आठ नम्बरको जुन बाह्र पेयर्स जुन क्रानियल नर्भ्स हो होइन, बाह्र पेयर्स क्रानियल नर्भ्समा आठौँ नम्बरको क्रानियल नर्भ्सको नाम के रहेको छ त? भेस्टिब्लो कोक्लियर, विपिन दहिरजी भेरी गुड, कलामजी ठिक छ है, भेस्टिब्लो कोक्लियर, भेस्टिब्लो कोक्लियर। आठ नम्बरको क्रानियल नर्भ्सको नाम के हो त? आठौँ नम्बरको भेस्टिब्लो कोक्लियर हो होइन। अर्को जुन क्रानियल नर्भ छ त्यो क्रानियल नर्भ्सको नाम हो भेस्टिब्लो कोक्लियर। यो दुईवटा नर्भ मिलेर बनेको छ, एउटा भेस्टिब्युल र अर्को कोक्लिया। भेस्टिब्युलले शरीरलाई ब्यालेन्स गर्छ, बडी ब्यालेन्स गर्छ है। जुन भेस्टिब्युल नर्भ कहाँ हुन्छ त? इनर इयरमा। हाम्रो कानको तिनवटा पार्ट छ, आउटर, मिडल र इनर, जसमध्ये भित्री कानमा भनेको कसले गर्छ त? हियरिङमा काम गर्ने भनेको, हियरिङ काम गर्ने कोक्लिया हो, यो पनि इनर इयरमा हुन्छ है त। र बडी ब्यालेन्स गर्नको लागि भेस्टिब्युल भयो होइन त। ल क्लियर हो, नोट गर्नुभयो सबैजनाले? नोट गरिसक्नु भयो साथीहरू? ल मेट्छु है। अब नेक्स्ट क्वेसनमा आऊ,
क्वेशन मा छ व्हिच अफ द फॉलोइंग इज मेन फंक्शन अफ एयर. ऑप्शन ए मा छ एयर कंडक्शन, बी मा छ फ्लूइड कंडक्शन, ऑप्शन सी मा छ बोनी कंडक्शन, ऑप्शन डी मा छ ऑल. ल भनौं के हुन्छ यसको राइट आन्सर, कमेन्ट गर्नुस् त सबै जनाले. व्हिच अफ द फ्लोइङ इज मेन फंक्शन अफ इयर. हाम्रो कानको सबभन्दा प्रमुख का फंक्शन के हो त, ल भनौं. डी डी काजल मंडल जी रियल साउ जी डी लेख्नु भएको छ है. सबै जना साथीहरुले सक्रिय भएर कमेन्ट गर्नुस्. सृजना जी डी, ओके डी. सबै जना साथीहरुले डी लेखिराख्नु भएको छ है. डी डी हाम्रो कानको मेन फंक्शन. अब यहाँनिर के कन्फ्युजन हुन्छ भने धेरै जना साथीहरुको यही प्रश्न यदि ठ्याक्कै लोक सेवामा आइदियो इक्जाममा आइदियो भने तपाईँहरूले एउटा रोज्न सक्नुहुन्छ. कहिलेकाहीँ कन्फ्युजन हुन्छ कि मेनमा त एउटै राइट एन्सर हुन्छ भन्ने सोच हुन्छ हाम्रो, तर यस्तो होइन. हाम्रो कानको मेन फङ्सन यो तिनटै हो. एयर कन्डक्सन भनेको बाहिरी कानले के गर्छ, हावाबाट चाहिँ हामी के गर्छौँ साउन्डको माध्यम, साउन्ड चाहिँ के को माध्यमबाट सुनिन्छ त, हावाको माध्यमबाट होइन. हावालाई जस्तै कोही व्यक्ति बोल्छ भने मेरो कानमा आउनको लागि त्यो त हावाको न मेडियमबाट आउँछ, त्यो माध्यमबाट आउँछ नि. हो त एयर कन्डक्सन भनेको यो बाहिरी कानसँग रिलेटेड हो, आउटर इयरसँग है. बाहिरी कानमा एयर कन्डक्सन हुन्छ. फ्लुइड कन्डक्सन भनेको कहाँ हुन्छ त, यो इनर इयरमा हुन्छ. भित्री कानमा हाम्रो हाम्रो भित्री कानमा के हुन्छ त, फ्लुइड हुन्छ है, तरल पदार्थ हुन्छ जसको तरङ्गले हामी साउन्ड सुन्छौँ होइन. र बिचको कानमा के हुन्छ त, मिडल इयरमा हाम्रो बिचको कानमा बोनहरू हुने गर्दछ. एमआइएस मिस तपाईँहरूले पढ्नु भएको छ होइन, एमआइएस मिस मिस बोन कहाँ पाइन्छ त, इयरमा पाइन्छ होइन. मिस भनेको के त, म्यालियस इन्कस एन्ड स्टेप्स. म्यालियस इन्कस एन्ड स्टेप्स मिस बोन जम्मा छवटा हुन्छ है. दुवै कानलाई काउन्ट गर्नुहुन्छ भने छवटा हुन्छ, तिनवटा एउटा कानमा तिनवटा अर्को कानमा, तिन र तिन गरेर छ भयो भने बोनी कन्डक्सन हाम्रो बिचको कानमा हुन्छ. मतलब हाम्रो कानले हावाको कन्डक्सन पनि गर्छ जुन बाहिरी कानले गर्छ, फ्लुइड भनेको भित्री कन्डक्सन भित्री इयरले गर्छ, र बोन भनेको बोनी कन्डक्सन भनेको बिचको होइन. जब हावाको माध्यमबाट बाहिरी कानबाट आवाज मध्य कानमा जान्छ अनि के हुन्छ त, बोनहरू एक आपसमा ठोकिन्छ अनि त्यो साउन्डलाई कहाँ सारिदिन्छ त, भित्री कानमा फ्लुइडको तरङ्गको रूपमा चाहिँ त्यहाँ जान्छ र हामी सुन्ने गर्दछौँ होइन त. यसको राइट एन्सर के हुने भयो त, यसको करेक्ट एन्सर डी हुने भयो है. त नोट गर्दै जानु होला है, कृपया सबैजना साथीहरूले नोट गर्नु होला, बुझ्नु भयो नि. कृपया सबैजना साथीहरूले नोट गर्नु होला. एयर कन्डक्सन, फ्लुइड कन्डक्सन र बोनी कन्डक्सन केसँग रिलेटेड हो त, हो केसँग रिलेटेड हो त, हाम्रो कानको फङ्सन्सहरू छ है त. ल सङ्गीता न्यौपानेजी ठिक छ, ल अब नेक्स्ट क्वेसनमा है त. नेक्स्ट क्वेसनमा हो, नेक्स्ट क्वेसनमा छ द मसल्स अफ आर्म युज्ड फर एडमिनिस्ट्रेटिङ द मसल अफ आर्म युज फर एडमिनिस्ट्रेटिङ इंट्रा मस्कुलर
इन्जेक्सन। तपाईँहरूलाई इङ्ग्लिसमै क्वेसन दिनुको कारण के छ भने क्वेसनहरू इङ्ग्लिसमै आउँछ है साथीहरू, बुझ्नुभयो है। अप्सन एमा छ ग्लुटियल म्याक्सिमस, म्याक्सिमम हामी चाहिँ इङ्ग्लिसमै छलफल गरौँ। त्यसै गरी अप्सन बीमा छ ग्लुटियल मिनिमस, अप्सन सीमा छ डेल्टोइड, अप्सन डीमा छ पेल्भिक फ्लोर। ल भनौँ त, ल कमेन्ट गर्नुहोस् है साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोस्। विथ द मसल्स अफ आर्म युज टु एडमिनिस्ट्रेटिङ इन्ट्रामस्कुलर इन्जेक्सन, इन्ट्रामस्कुलर इन्जेक्सन आइएम इन्जेक्सन दिनको लागि कमनली युज हुने मसल्स कुन मसल हो त? ल मैले कन्भर्ट गरिदिएँ है, कन्भर्ट गरिदिएँ नेपालीमा। काजल मण्डलजीले सी लेख्नु भएको छ, बिन्जाना जिम्मीजी सी लेख्नु भएको छ। ओके सबैजनाले कमेन्ट गर्नुहोस् है। अम्बिका जोशीजी सी, रियल साउजी सी लेख्नु भएको छ। हो भेरी गुड, सबैजना साथीहरूले एकदम सही जवाब दिइराख्नु भएको छ है। डेल्टोइड मसलमा होइन, आर्ममा जुन मसल छ जहाँ आइएम इन्जेक्सन कमनली लगाइन्छ त्यो मसल्सको नाम के हो त? त्यो मसल सुनिता थारूजी, ठिक छ, वेल डन। भेरी गुड, एकदम अनुराग अधिकारीजी, ल एकदम सही जवाब दिनुभएको छ। यो आइएम इन्जेक्सन दिनको लागि यो जुन मसल युज हुन्छ नि, आर्मको मसल भन्छ यसलाई होइन, आर्मको मसलमा आइएम इन्जेक्सन दिनको लागि डेल्टोइड मसल युज हुन्छ है। र बटकमा भएको मसल चाहिँ यो हो, बटकमा भएको मसल चाहिँ कुन हो त? बटकमा भएको मसललाई ग्लुटियल म्याक्सिमस भनिन्छ। यो भनेको आइएम इन्जेक्सन दिने, आइएम इन्जेक्सन दिने सेफ सेफेस्ट साइट, आइएम इन्जेक्सन दिनको लागि सेफ ठाउँ कुन हुन्छ त? सुरक्षित ठाउँ चाहिँ कुन हुन्छ त? ग्लुटियल म्याक्सिमस हुन्छ, किनभने त्यहाँ चाहिँ बढी मात्रामा मसल्स हुने गर्दछ है, त्यही भएर त्यहाँ नर्भ ड्यामेज हुने चान्सेस कम हुन्छ, बुझ्नुभयो नि। सबभन्दा सुरक्षित आइएम इन्जेक्सन दिने ठाउँ भनेको बटक्स हो है, कहाँ हो त? बटक्स रहेको छ है त साथीहरू। ओके ल अब नेक्स्ट नेक्स्ट क्वेसनमा आऊ। नेक्स्ट क्वेसन हाम्रो छ विच अफ द फलोइङ इज, विच अफ द फलोइङ इज मोस्ट कमन, मोस्ट कमन काउज अफ माइट्रल भल्व स्टेनोसिस इन कन्टेस्ट अफ नेपाल। अप्सन एमा छ कन्जिनाइटल हार्ट डिजिज, अप्सन बीमा छ रुम्याटोइड एथराइटिस, अप्सन नम्बर सीमा छ रुम्याटिक फिभर, अप्सन नम्बर डीमा छ इन्फेक्टिभ इन्डोकार्डाइटिस। ल भनौँ त साथीहरू के हुन्छ, एकदम इम्पोर्टेन्ट छ है यो, एकदम बिबिआई छ, कमेन्ट गर्नु सबैजनाले। विच अफ द फ्लोइङ इज मोस्ट कमन काउज अफ माइट्रल भल्व एस्टेनोसिस, माइट्रल भल्व जुन यहाँले हिजो पढ्नुभयो होइन, माइट्रल भल्व जुन हुन्छ, माइट्रल भल्व चाहिँ एस्टेनोसिस हुने, साँगुरो हुने, न्यारो हुने, न्यारो हुने चाहिँ माइट्रल भल्व नेपालमा के कारणले विशेषतः हुने गर्दछ त? हार्ट डिजिज कन्जेनाइटल रूपमा भयो भने हुन्छ कि रुम्याटोइड एथराइटिसमा हुन्छ कि रुम्याटिक फिभरमा हुन्छ कि इन्फेक्टिभ इन्डोकार्डाइटिसमा हुन्छ? ल भनौँ। ममिता ठाकुरजी सी,
प्रिया मेहता जी सी लेख्नु भएको छ, सबैजनाले कमेन्ट गर्नुहोस् त है साथीहरू। रियल साउ जी सी लेख्नु भएको छ है, भेरी गुड, एकदम राम्रो, सबैजना साथीहरूको एकदम करेक्ट एन्सर छ, वेल डन है, एकदम सही ट्र्याकमा गइराख्नु भएको छ सबैजना साथीहरू। सङ्गीता नेउपानेजी भेरी गुड, एकदम ठिक छ, ल नोट पनि गर्नु होला है साथीहरू, मात्रै सुनेर हुँदैन है, नोट पनि गर्नु होला। के हुन्छ त यसको राइट एन्सर? रुम्याटिक फिभर हुन्छ है। के हुन्छ त? रुम्याटिक फिभर हुन्छ। नेपालमा सबभन्दा बढी यो माइट्रल भल्ब एस्टेनोसिस, मतलब यसको अर्थ के हुन्छ भने माइट्रल भल्ब साँघुरो हुनु, साँघुरो भनेको के त न्यारो हुनुलाई नेचुरल भल्ब एस्टेनोसिस भनिन्छ, र रुम्याटिक फिभरका केसहरूमा एकदम कोमन हुन्छ है त, बुझ्नुभयो नि। माइट्रल भल्बको अर्को पनि नाम के हो भनौँ त साथीहरू, वाट इज द अनदर नेम अफ माइट्रल भल्ब? माइट्रल भल्बको अर्को नाम के रहेको छ? ल कमेन्ट गरौ। बाइकस्पिड भल्ब हो, भेरी गुड, बाइकस्पिड भल्ब। माइट्रल भल्बको अर्को नाम चाहिँ कुन रहेको छ त? बाइकस्पिड भल्ब हो, होइन? ओके ल, माइट्रल भल्ब साँघुरो हुनुलाई माइट्रल भल्ब एस्टेनोसिस भनिन्छ, र रुम्याटिक फिभरका केसहरूमा विशेष गरेर यही भल्बहरू ड्यामेज हुन्छ है त, माइट्रल भल्ब नै ड्यामेज हुन्छ। ल अब नेक्स्ट क्वेसनमा आऊ। डिस्टेन्डेड नेक भेन विल बी, डिस्टेन्डेड नेक भेन विल बी मोर प्रोमिनेंट इन व्हिच ऑफ द कंडीशंस? ऑप्शन ए में छ राइट हार्ट फेलियर, बी में छ लेफ्ट हार्ट फेलियर, ऑप्शन सी में छ हाइपोवोलेमिक शॉक, ऑप्शन डी में छ एमआई। ल भनौ त, ल कमेन्ट गर्नुस् है सबै जनाले, अलि ट्रिक लगाउने, दिमाग लगाउने क्वेशन छ यो, अलि दिमाग लगाउनुस् है यसमा, अलिअलि दिमाग लगाउनु पर्छ, सिम्पली सोचेर भएन, अलि दिमाग लगाउनु पर्छ यसमा, ल अलिअलि दिमाग लगाउनु। प्रकाश साईजी ए, रियल साउजी ए, सबैजनाले कमेन्ट गर्नुहोस् त। सुरेशजीले पनि ए नै लेख्नु भएको छ है, ओके, सुरेश प्रसाद शाहजी ए लेख्नु भएको छ, अझै साथीहरूले कमेन्ट गरौँ न, खोइ त कहाँ हराउनु भयो साथीहरू, कमेन्ट गर्नुहोस् है। कलामजीले ए लेख्नु भएको छ, एभ्री वान प्लिज कमेन्ट्स। जनुजी बी लेख्नु भएको छ, अम्बिका जोशीजी बी लेख्नु भएको छ है, मन्जु शाहजी बी, सबैजनाले कमेन्ट गरौँ है एभ्री वान। सन्तोष मुराउजी ए, किन ए लाउनु भएको छ? एकजना साथीले बोलेर भन्न सक्नुहुन्छ कि किन ए लगाउने? ल अम्बिका जोशीजी अनम्युट गर्नुहोस्, अम्बिकाजी हेलो, अम्बिकाजी साउन्ड सुनिराख्नु भएको छ, ल अनम्युट गर्नुहोस् न अम्बिका जोशीजी, अनम्युट गर्नुहोस् है त। अनुराग अधिकारी जी, अनुराग अधिकारी, भइरहेको छैन, ल ट्राई गर्नुहोस् त, हुन्छ हेलो।
के छ भएन तपाईँहरूको अनम्युट भएन। ल त्यसो भए लेखेरै भन्नुहोस् ल। फोर पोइन्ट फाइभ साइज ल ठिक छ एकदम राम्रो भन्नुभएको छ। फोर पोइन्ट साइज फोर पोइन्ट फाइभ भन्दा बढी साइज हुन्छ। ल हाम्रो नेकमा भएको एउटा भेन हो जुन जसको नाम जुगुलर भेन हो है। हाम्रो नेकमा जुगुलर भेन हुन्छ र कहिले काहीँ के हुन्छ भने यो राइट हार्ट फेलवर भएको कन्डिसनमा जुगुलर भेनस प्रेसर जेभिपी जुगुलर भेनको जुन प्रेसर हुन्छ त्यो सामान्य भन्दा बढी भएर के हुन्छ त यो फुल्छ है। साढे चार भन्दा चाहिँ बढी होइन त्यो साइज भन्दा बढी हुन्छ। त्यसको कारणले यहाँ यही क्वेसन भनेको डिस्टेन्डेड नेक भेन ठ्याक्कै यहाँ जुगुलर भेन नदिएर नेक भेन दिएको छ होइन। तपाईँहरूले चाहिँ अलि डिपली दिमाग लगाउनु पर्ने हुन्थ्यो कि राइट हार्ट फेलवरमा त जुगुलर भेन प्रेसर त बढ्छ भने यहाँ डिस्टेन्डेड नेक भेन दिएको छ। नेक भेन भनेको त्यही जुगुलर भेनलाई जनाएको छ है। ठिक छ त्यो नेक भेन भनेको त्यही जुगुलर भेनलाई जनाएको छ बुझ्नु भयो नि। त्यही भएर यसको राइट एन्सर के हुन्छ त ए हुन्छ। डिस्टेन्डेड नेक भेन भनेको जुगुलर भेनस प्रेसर बढ्नु हो है। ठिक छ जेभिपी बढ्नु हो। त्यही भएर यसको राइट एन्सर के हुन्छ त यसको करेक्ट एन्सर चाहिँ ए हुन्छ। वेल डन एकदम साथीहरूले सही जवाब दिनुभएको छ सबैजना साथीहरूले र एकदम सही कमेन्ट गर्नुभएको छ। ठिक छ ल अब नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन हाम्रो छ साइन अफ राइट हार्ट फेलवर एक्सेप्ट। अप्सन एमा छ पल्मोनरी इडिमा। अप्सन बीमा छ एसाइटिस। अप्सन सीमा छ स्वेलिङ अफ फिट्स। अप्सन नम्बर डीमा छ हेपाटोमेगाली। ल भनौँ त साथीहरू ल भनौँ त कुन हुन्छ कमेन्ट गर्नुहोस् त सबैजनाले। साइन अफ राइट हार्ट फेलवर राइट साइडको हार्ट फेलवरको साइन मध्ये कुन होइन त यो एक्सेप्ट भनेको छ है। ममिता ठाकुरजी ए लेख्नु भएको छ। रियल साउजी ए लेख्नु भएको छ है। रुपेशजी ओके सबैजनाले कमेन्ट गर्नु। जनुजी ए कुन चाहिँ राइट हार्ट फेलवरको साइन होइन यसमा राइट साइडको हार्ट फेलवरको। लीला रिजालजी ए पल्मोनरी इडिमा होइन ए नम्बरको। ल सबैजनाले ए लेखिराख्नु भएको छ एभ्री वान। ओके ल एकदम राम्रो है त साथीहरू एकदम राम्रो कमेन्ट गर्नुभएको छ। ओके ल एकदम राम्रो पल्मोनरी इडिमा लेफ्टमा हुन्छ हो। पल्मोनरी इडिमा कुनमा हुन्छ त यो लेफ्ट हार्ट फेलवरमा हुन्छ। राइटमा त पेरिफेरल इडिमा हुन्छ। पेरिफेरल इडिमा हुन्छ हात खुट्टाहरूमा स्वेलिङ हुन्छ है। यो राइट हार्ट फेलवरमा हुन्छ। राइट हार्ट फेलवरमा पेरिफेरल इडिमा हुन्छ तर लेफ्ट हार्ट फेलवरमा पल्मोनरी इडिमा भनेको छाती फेसहरू स्वेलिङ हुन्छ है त बुझ्नुभयो। लेफ्ट हार्ट फेलवरमा पल्मोनरी इडिमा र पेरिफेरल भनेको हात खुट्टाहरू स्वेलिङ हुने भनेको कुनमा हो त राइट हार्ट फेलवरमा हो है। ल बुझ्नुभयो साथीहरू क्लियर छ क्लियर हुनुहुन्छ क्लियर हुनुहुन्छ साथीहरू।
के छ, क्लियर छ कि छैन भन्नुहोस् न, कमेन्ट गर्नुहोस् न कम्तीमा। कहाँ हराउनु भएको छ, क्लियर हो कि अझै बुझ्नु भएको छैन? क्लियर छ है? ओके ओके ल ठिक छ निराजी, ठिक छ। ल अब नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसनमा छ स्ट्रेप्टोकोकल, स्ट्रेप्टोकोकल थ्रोट इन्फेक्सन, स्ट्रेप्टोकोकल थ्रोट इन्फेक्सन, स्ट्रेप्टोकोकल थ्रोट इन्फेक्सन इज द मेन काउज अफ, स्ट्रेप्टोकोकसको कारणले जुन यो थ्रोटको इन्फेक्सन हुन्छ त्यो के कारणले हुन्छ त? मेनन्जाइटिसले हुन्छ कि ग्लोसाइटिसले हुन्छ कि ल्यारेन्जाइटिसले हुन्छ कि रुम्याटिक फिभरले हुन्छ? डी डी, भेरी गुड, एकदम राम्रो, ल एकदम राम्रो है त, भेरी गुड, एकदम सही छ है। यो स्ट्रेप्टोकोकल थ्रोट इन्फेक्सन भनेको रुम्याटिक फिभर, जुन व्यक्तिमा बारम्बार होइन टन्सिलाइटिस हुने गर्दछ त्यस्तो व्यक्तिहरूमा चाहिँ रुम्याटिक फिभर हुने चान्सेस हुन्छ। र रुम्याटिक फिभरको काउजेटिभ एजेन्टको नाम हो ग्रुप ए भिटा हेमोलाइटिक, हेमोलाइटिक स्ट्रेप्टोकोकस, मतलब स्ट्रेप्टोकोकसको सङ्क्रमणमा हाम्रो चाहिँ के छ भने हाम्रो यो थ्रोट जुन छ, घाँटी जुन छ, त्यो घाँटीको चाहिँ सङ्क्रमण यो स्ट्रेप्टोकोकसले गराउनु भनेको एकोर्डिङ टु अप्सन के हो त, रुम्याटिक फिभर हो है। कहिलेकाहीँ रुम्याटिक फिभर नदिएको खण्डमा टन्सिलाइटिस दिन सक्छ होइन, टन्सिलाइटिस बारम्बार हुने व्यक्तिहरूमा यो हुनसक्छ, प्यारेन्जाइटिस हुने व्यक्तिहरूमा यो समस्या हुनसक्छ रुम्याटिक फिभर है। त्यही भएर यसको राइट एन्सर के हुने भयो त, रुम्याटिक फिभर हुने भयो है त। रुम्याटिक फिभरको काउजेटिभ एजेन्टको नाम के हो त, ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस, ठिक छ। र एकोर्डिङ टु अप्सन हेर्दाखेरि यहाँ स्ट्रेप्टोकोकसबाट सङ्क्रमण हुने कमन काउज भनेको रुम्याटिक फिभर हो है, ठिक छ। ओके ल अब नेक्स्ट क्वेसनमा आऊ है त, नेक्स्ट क्वेसनमा आऊ अब। द मोस्ट फ्रिक्वेंट काउज अफ, द मोस्ट फ्रिक्वेंट काउज अफ ब्लाइंडनेस इन डेवलप्ड कंट्री आर ऑल एक्सेप्ट है त, ऑप्शन ए मा छ ट्राकोमा, ऑप्शन बी मा छ ग्लुकोमा, ऑप्शन सी मा छ डायबिटीज मेलाइटस, ऑप्शन डी क्याटाराक्ट। ल भनौँ त, ल कमेन्ट गर्नुहोस् है के हुन्छ यसको राइट एन्सर। रियल साउदजी ए लेख्नु भएको छ, राम कुमारी बैठाजी ए, प्रकाश साईजी ए, काजल मण्डलजीले ए लेख्नु भएको छ, अनुराग अधिकारीजी ए, सबैजनाले कमेन्ट गर्नुहोस् है। ममिता ठाकुरजी ए लेख्नु भएको छ, द मोस्ट फ्रिक्वेंट काउज अफ ब्लाइंडनेस इन डेवलप्ड कंट्री आर ऑल एक्सेप्ट। यो कारणहरू मध्य यहाँ जतिवटा कारणहरू दिएको छ त्यो सबै कारणहरू डेवलप्ड कंट्रीमा अन्धोपनको कारण हो, तर कुन होइन त यसमध्ये, कुन चाहिँ डेभलप कन्ट्रीमा विकसित देशहरूमा अन्धोपनको कारणमा आउँदैन, ल भन्नुहोस्। ए नै हुन्छ त,
ओके सत्य यादव जी के ढिलो ज्वाइन गर्नु भएको छ त एउटा क्लास सकेर ए ए ए रियल जी ए सबैजना साथीहरूले एकदम सही जवाब दिनुभएको छ वेल डन है एकदम सही जवाब दिनुभएको छ एकदम राम्रो ल ट्राकोमा ट्राकोमा भनेको आँखाको इन्फेक्सियस डिजिज हो सरुवा रोग हो एक व्यक्तिबाट अर्को व्यक्तिमा झिङ्गाले चाहिँ सार दिन सक्छ फ्लाइजहरूले चाहिँ सार दिन सक्छ अथवा डिस्चार्जहरूले सर्ने गर्दछ होइन यो डेभलप कन्ट्रीहरूमा विकसित देशमा कम्युनिकेबल डिजिजहरू त्यति कमन छैन नाइको बराबर छ है एकदम लेस कमन छ किनभने त्यहाँको सेनिटेसन त्यहाँको बिहेभियर सबै कुराहरू राम्रो छ अरू यो ग्लुकोमाको कारणले यो त हामीले इन्फेक्सनसँग रिलेटेड कुरा त छैन जुन सरुवा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ भनेर अर्को डायबिटिज मेलाइटस भने त्यस्तै हो क्या ट्र्याक पनि त्यस्तै हो होइन हो भनेको यहाँ के छ त ट्राकोमा इज अ इन्फेक्सियस डिजिज जुन आइबाट निस्केको डिस्चार्जबाट सर्छ फ्लाइजले सार्न सक्छ जुन विकसित देशहरूमा कमन छैन है यसको राइट एन्सर के हुन्छ त ट्राकोमा हुन्छ है साथीहरू ठिक छ त्यसै गरी अर्को भन्नुहोस् त साथीहरूले मोस्ट कमन काउज अफ ब्लाइन्डनेस ब्लाइन्डनेसको सबैभन्दा प्रमुख कारण के हो भनौँ त वाट इज द मोस्ट कमन काउज अफ ब्लाइन्डनेस अन्धोपनको सबभन्दा प्रमुख कारण के हो के कारणले अन्धोपन हुन्छ सबभन्दा बढी हो क्याटराक्टको कारणले हुन्छ है भेरी गुड क्याटराक्ट क्याटराक्ट भेरी गुड बिन्जाना जिमीजी क्याटराक्ट बबिताजी क्याटराक्ट ठिक छ जहाँको लागि सोधे पनि अन्धोपनको सबभन्दा चाहे डेभलप कन्ट्री चाहे डेभलपिङ कन्ट्री चाहे नेपाल अथवा अमेरिका जहाँको लागि पनि अन्धोपनको कारण सोध्यो भने क्याट्राक्ट लगाउनु होला है त क्याट्राक्ट मोतीबिन्दु है त साथीहरू ठिक छ त्यसै गरी मोस्ट कमन काउज अफ ब्लाइन्डनेस इन चाइल्ड बच्चाहरूमा अन्धोपन के कारणले हुन्छ भने भिटामिन ए को कमीले हुन्छ है बच्चाहरूमा के कारणले चाहिँ हुने गर्दछ भने भिटामिन ए डेफिसियन्सीको कारणले भिटामिन ए को डेफिसियन्सीको कारणले ब्लाइन्डनेस हुन्छ है त अर्को प्रिभेन्टेबल ब्लाइन्डनेस इन चाइल्ड बच्चाहरूमा प्रिभेन्टेबल ब्लाइन्डनेस कुन हो त भिटामिन ए डेफिसियन्सी भिटामिन ए को कमी भएर जुन बच्चाहरूमा ब्लाइन्डनेस गराउँछ त्यो प्रिभेन्टेबल हो जसलाई हामी रोक्न सक्छौँ बच्चालाई छ छ महिनामा भिटामिन ए तपाईँले खुवाउनु भयो भने त्यो बच्चालाई जेरोफ्थाल्मिया हुँदैन समस्या हुँदैन अन्धोपन हुँदैन त्यही भएर प्रिभेन्टेबल ब्लाइन्डनेस भनेर बच्चाहरूको लागि भन्यो भने के लगाउनु होला त भिटामिन ए डेफिसियन्सी लगाउनु होला है त क्लियर छ क्लियर हो साथीहरू ल मेट्छु है त त्यसै गरी ट्राकोमा इलिमिनेसन डिक्लियर कहिले भएको छ भनौँ त ट्राकोमा इलिमिनेसन डिक्लियर इन नेपाल नेपालमा ट्राकोमा निवारण कहिले घोषणा गरिएको छ त 24 अप्रिल 2018 एडी भेरी गुड कलामजी वेल डन भेरी गुड है त पिन्टु कुमारजी ठिक छ 24 अप्रिल 2018
24 अप्रिल 2018 होइन, ट्राकोमा इलिमिनेसन 24 अप्रिल 2018 घोषणा भएको छ है नेपालमा। डब्लुएचओले सर्टिफिकेट दिएको छ नेपाललाई ट्राकोमा इलिमिनेसन भनेर है त। अब नेक्स्ट क्वेसनमा है साथीहरू, ठिक छ, मोस्ट कमन कम्प्लिकेसन अफ टोपिकल स्टेरोइड यूज इन आई, ऑप्शन ए मा छ आइराइटिस, बी मा छ क्याटराक्ट, ऑप्शन सी मा छ ग्लुकोमा, ऑप्शन डी मा छ आइराइडोसाइक्लाइटिस। ल भनौँ त, ल कमेन्ट गर्नुहोस् सबैजनाले, मोस्ट कमन कम्प्लिकेसन अफ टोपिकल स्टेरोइड युज इन आई, आँखामा टोपिकली रूपमा यदि स्टेरोइड, टोपिकली भन्नाले जुन ड्रपको माध्यमबाट दिन्छ नि, जुन हामीले ड्रपको माध्यमबाट होइन, जुन आँखामा हामी जुन स्टेरोइड प्रयोग गर्छ, जस्तै बेटामेथासोनहरू हुन्छ नि, ड्रप हुन्छ बेक्लोमेथासोनहरू हो, त्यसको कारणले के हुन्छ त, त्यसको असर के हुन्छ, क्याट्राक लेख्नु भएको छ रियल साउजी, अर्को साथीहरूले ग्लुकोमा लेखिराख्नु भएको छ, के हुन्छ कन्फ्युजन हो, ल कमेन्ट गर्नुहोस् त साथीहरू, अझै बाँकीका साथीहरूले पनि कमेन्ट गर्नुहोस्। ए लेख्नु भएको छ एकजना साथीले सुरेशजी, ए के हुन्छ राइट एन्सर, कल्पना भण्डारीजी सी, राम कुमारीजी सी, मन्जुजी सी लेख्नु भएको छ, सबैजनाले कमेन्ट गरौँ त, सवित्रा थारूजी, सवित्री थारूजी सी, टोपिकल भन्नाले लोकल युज हो के, लोकल युज भनेको आँखामा युज गर्ने ड्रपको माध्यमबाट, लोकली रूपमा स्टेरोइड प्रयोग गर्यो भने आँखामा के हुने चान्सेस हुन्छ त, ग्लुकोमा हुने चान्सेस बढी हुन्छ है त, के हुने चान्सेस बढी हुन्छ त, ग्लुकोमा हुने चान्सेस बढी हुन्छ है, ठिक छ। तर सिस्टेमिक स्टेरोइड युज गर्यो भने के हुन्छ फेरि, सिस्टेमिक स्टेरोइड इफेक्ट ऑफ सिस्टेमिक स्टेरॉइड इफेक्ट ऑफ सिस्टेमिक स्टेरॉइड ऑन आई, आँखामा जुन होइन, अब सिस्टेमिक स्टेरॉइड हामीले जुन प्रयोग गर्छौँ त्यसको आँखामा के असर पर्छ त, के हुन्छ भने त्यस्तो व्यक्तिहरूलाई क्याटराक्ट हुने चान्सेस बढी हुन्छ। सिस्टेमिक स्टेरोइड भनेको इन्जेक्सनहरूको माध्यमबाट दिनुहुन्छ नि, डेक्सामेथासोन, हाइड्रोकोर्टिसोन होइन, प्रेडनिसोलोनहरू भयो, यो सबै भनेको त स्टेरोइडल ड्रग हो नि, स्टेरोइड प्रयोग गरेको हुन्छ नि, इमर्जेन्सी ड्रग हो नि हो, यो सबै तपाईँले इन्जेक्सन फर्ममा अथवा सिस्टेमिक रूपमा जुन युज गर्नुभयो भने त्यसको कारणले कुन असर हुन्छ त, क्याटराक्ट हुने चान्सेस बढी हुन्छ। तर लोकल रूपमा आँखामा ड्रपको रूपमा दियो भने ग्लुकोमा हुने चान्सेस बढी हुन्छ है, क्लियर छ। क्लियर हुनुहुन्छ साथीहरू, ल नेक्स्ट क्वेसनमा है, मोस्ट कमन symptoms of ear disease is, option A ma cha ear pain,
भर्टिगो अप्सन सी मा छ डिस्चार्ज अप्सन डी मा छ टिनिटस इयर डिजीज को है आँखामा जुन समस्या हुन्छ त्यो बिरामीहरुले कुन सिम्टम्स लिएर बढी आउँछ त सिम्टम्स भनेको बिरामीले भन्ने हो है त कुन समस्या लिएर बढी आउँछ ज्योति पासवान जी ए लेख्नु भएको छ है करुणा थापा जी रियल साउ जी ए इयर पेन सृजना शाह जी सबै जनाले कमेन्ट गर्नुस् न ममिता ठाकुर जी ए एभ्रीवन प्लीज कमेन्ट्स है त प्रकाश साई जी ए काजल मण्डल जी ए लेख्नु भएको छ जनु जी ए ल एकदम राम्रो है त ठीक छ करेक्ट आन्सर हो इयर पेन कानको डिजिज यदि भयो भने सबभन्दा मेन सिम्टम्स लिएर आउने बिरामी भनेको कानको दुखाइ हो जसलाई हामी मेडिकल भाषामा ओटालजिया भन्छौँ मेडिकल भाषामा के भन्छ यसलाई मेडिकल टर्मिनोलोजी भन्नुहुन्छ भने इयर पेनको लागि मेडिकल टर्मिनोलोजी कुन हो त ओटालजिया हो है त ओटालजिया भनेको के हुन्छ त कान दुख्नु इयर पेन हुनु है ठिक छ इयर पेन हुनु त्यसै गरी एनेमिक बिरामीहरूमा एनेमिक जुन बिरामी हुन्छ एनेमिया भएको बिरामीहरू हुन्छ तिनीहरूमा टिनिटसहरू हुन्छ कान कराउने गर्दछ कानमा आवाज आउँछ है त्यसलाई हामी टिनिटस भन्छौँ होइन क्लियर छ ल अब नेक्स्ट क्वेसनमा है साथीहरू नेक्स्ट क्वेसनमा छ थ्रोट इज नोन एज ल एकदम राम्रोसँग कमेन्ट गर्नु होला है ओरल क्याभिटी एन्ड फ्यारिङ्स कन्सियस भएर कमेन्ट गर्नु होला अध्ययन गरेर हावाको तालमा होइन ओरल क्याभिटी फ्यारिङ्स ल्यारिङ्स ओरल क्याभिटी फ्यारिङ्स ल्यारिङ्स एन्ड ओसोफ्यागस अप्सन सीमा छ फ्यारिङ्स एन्ड ल्यारिङ्स अप्सन डीमा छ ओरल क्याभिटी फ्यारिङ्स एन्ड ल्यारिङ्स ल टिक लगाउनुहोस् थ्रोट भनेको के हो यसमध्ये जुन चारवटा अप्सन हो त्यसमध्ये थ्रोट भनेको के हो त ल कस कसलाई थ्रोट भन्छ बी ओरल क्याभिटी फ्यारिङ्स ल्यारिङ्स एन्ड ओसोफ्यागस बी चन्द्रजी के छ ढिलो जोइन गर्नुहुन्छ चन्द्रजी के छ रामकुमारीजी सी प्रभु नारायणजी सी ल बी र सीमा कम्पिटिसन हुने भयो कुन साथीले बी लाउनुहुन्छ कुन साथीले सी लाउनुहुन्छ कौशल पण्डितजी सी अम्बिकाजी सी धनराज मल्ल ठकुरीजी बी रियल साउजी बी सङ्गीता कुमारीजी सी लेख्नु भएको छ कसलाई भन्ने त है कसलाई भन्ने थ्रोट भनेको के हो मनिषा भण्डारीजी बी ओके मनिलाजी बी लेख्नु भएको छ सी रविन्द्र साईजी के छ रविन्द्रजी ढिलो जोइन गर्नुभएको छ क्या हो निराजी सी सुधीरा कुमारी यादवजी बी लेख्नु भएको छ ल बी र सीमा कन्फ्युजन हुने भयो बी कसरी लगाउनुहुन्छ हौ साथीहरू थ्रोटमा यो ओसोफ्यागस पर्छ त हाम्रो थ्रोटमा यो हाम्रो थ्रोटमा ओसोफ्यागस पर्छ बी हुने चान्सेसै छैन त ओसोफ्यागस भनेको त डाइजेस्टिभ सिस्टमको पार्टमा जान्छ नि थ्रोट कसरी पर्ने भयो त हो सी अरू साथीहरूले सी लेख्नु भएको छ कसलाई भन्ने फ्यारिङ्स र ल्यारिङ्स मात्रै हो है थ्रोट भनेको हाम्रो घाँटीमा ओरल क्याभिटीको केही पार्ट पर्दैन हाम्रो ओरल क्याभिटीको केही पार्ट्सहरू चाहिँ थ्रोटमा पर्दैन र
मात्रै फ्यारिङ्क्स र ल्यारिङ्क्स थ्रोट हो, घाँटी हो। घाँटी भनेको के? थ्रोट भनेको ओरल क्याभिटीको केही पार्ट साथसाथै फ्यारिङ्क्स र ल्यारिङ्क्स भएको ठाउँलाई हामी के भन्छौँ त? थ्रोट भन्छौँ। डी हुनुपर्ने हो, डी नै हुन्छ त। अनि ओरल क्याभिटीको केही पार्ट हाम्रो थ्रोटमा पर्दैन, लास्ट पोर्सनहरू जिब्रोको जुन अन्तिम पार्टहरू छ त्यो ब्याक पार्ट जुन हुन्छ, ब्याक साइड हुन्छ, त्यहाँको साइडहरू पर्छ नि केही मात्रामा। म फर्स्टमै डी भनेको अनुरागजी। ल ठिक छ, बधाई छ है अनुरागजी, ठिक छ। ल एकदम राम्रो, डी हुन्छ है साथीहरू। ओरल क्याभिटीको केही पार्ट्स साथसाथै चाहिँ फ्यारिङ्क्स र ल्यारिङ्क्स, यो सबैलाई हामी थ्रोट भनेर बुझ्छौँ है। नेक्स्ट क्वेसनमा आऊ। बेस्ट ट्रिटमेन्ट अफ ल्यारेन्जाइटिस इज, है त अप्सन एमा छ स्टेरोइड, एन्टिबायोटिक्स, अप्सन सीमा छ एन्टिभाइरल ड्रग्स, अप्सन डीमा छ भोइस रेस्ट। ल भनौँ के हुन्छ, ल कमेन्ट गर्नुहोस्। डी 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 डी, सबैजना साथीहरूले डी लेखिराख्नु भएको छ है। गङ्गाजी डी, के छ गङ्गाजीले टाइममा जोइन गर्नुहुन्न क्लास, किन होला। सृजनाजी डी, सुरेशजी डी, प्रिया मेहताजीले पनि डी लेख्नु भएको छ है रे, ठिक छ। सजिलो प्रश्न हो, एकदम इजी प्रश्न छ र लोकसेवामा सोधिरहेको हुन्छ है। इजी प्रश्न छ, भोइस रेस्ट। ल्यारेन्जाइटिसको सबभन्दा राम्रो उपचार भनेको के हो त? भोइस रेस्ट गर्ने है त। ठिक छ, अब नेक्स्ट क्वेसनमा आऊ। अल्माटा कन्फरेन्स वाज हेल्ड इन, अप्सन एमा छ 1948 एडी, 1977 एडी, 1978 एडी, 1988 एडी। ल भनौँ त, ल भन्नुहोस्, अल्माटा कन्फरेन्स कहिले भएको? पिएचसीको लागि जुन अल्माटा कन्फरेन्स भएको थियो, प्राइमरी हेल्थ केयरको लागि जुन अल्माटा कन्फरेन्स भएको हो, त्यो कहिले भएको छ त? सी 1978 है। उन्नाइस सय अठहत्तर एडी, लीला रिजालजी ठिक छ है त। अल्माटा कन्फरेन्स कहिले भएको हो त? अल्माटा कन्फरेन्स कहिले भएको छ त? 1978 एडीमा है, 1978 एडीमा भएको छ। ठिक छ, पिएचसीको लागि हेल्थ फर अल, हेल्थ फर अल बाई 2000 एडी के हो? हेल्थ फर अल बाई 2000 एडी के हो? स्वास्थ्य सबैको लागि यो के हो त? गोल हो। हेल्थ फर अल बाई 2000 एडी इज अ गोल। त्यसै गरी पिएससी इज अ, पिएससी के हो त? पिएससी चाहिँ स्ट्राटेजी हो, रणनीति हो, जुन रणनीतिको प्रयोग गरेर प्रत्येक व्यक्तिसम्म जो सेवाबाट वञ्चित छ, स्वास्थ्य सेवाबाट वञ्चित छ, त्यस्तो व्यक्तिहरूलाई आधारभूत स्वास्थ्य सेवाको पहुँच बढाउनको लागि पिएचसीको अवधारणा ल्याइएको छ। त एउटा रणनीति हो, त्यो रणनीतिले के गरेको छ त? आधारभूत स्वास्थ्य सेवा हरेक ठाउँ ठाउँसम्म पुर्याउन सहज गरेको छ है। ठिक छ,
नेक्स्ट क्वेशन छ which elements is not related to primary health care सँग related elements कुन होइन त family planning MCH यसै गरी safe water supply यसै गरी सी मा छ एचआईभी एड्स डी मा छ प्रोभिजन अफ इसेन्सियल ड्रग ल भनौँ त साथीहरू के हुन्छ ल कमेन्ट गरौँ है सबैजनाले सी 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 ओके सी हुन्छ है सी पिएससी को जुन आठवटा एलिमेंट्स यहाँहरुले पढ्नु भएको छ ज्योतिजी सी मानवी चौधरी जी सी पिएससी को जुन यहाँहरुले आठवटा एलिमेंट्स पढ्नु भएको छ त्यो आठवटा एलिमेंट्स मा कुन पर्दैन त है पिएससी को एलिमेंट्स मा कुन पर्दैन त यस मध्ये सी ओके ल एकदम राम्रो है त वेरी गुड सबैजना साथीहरूले एकदम सही जवाब दिनुभएको छ पिएचसीको एलिमेन्ट्समा जुन आठवटा एलिमेन्ट्स हो त्यो आठवटा एलिमेन्ट्समा यो एचआइभी एड्स पर्दैन फ्यामिली प्लानिङ र एमसिएच पर्छ सेफ वाटर सप्लाई पर्छ इसेन्सियल ड्रग सप्लाई पर्छ तर यो चाहिँ पर्दैन है ठिक छ अब नेक्स्ट क्वेसनमा वेन डिड नेपाल गवर्नमेंट डिक्लेयर लेप्रोसी इलिमिनेशन ऑप्शन ए में 27 मार्च 2014 AD ऑप्शन बी में 26 जनवरी 1910 अप्सन सी मा छ यो एडी हो है साथीहरु त्यसै गरी अठार मार्च 2018 अप्सन डी मा छ 19 जनवरी 2010 ल भनौँ त ल भन्नुहोस् के लगाउनुहुन्छ यसमा नेपाल सरकारले नेपाल गभर्मेन्टले लेप्रोसी इलिमिनेसन कहिले घोषणा गरेको छ त डी सृजना साहजी डी सबैजना साथीहरूले डी लेखिराख्नु भएको छ रियल साउजी डी गुलाब कुमार दासजी के छ ढिलो जोइन गर्नुभएको छ गुलाबजी घनुजी ढिलो जोइन गर्नुभएको छ सबजना साथीहरूले डी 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 सूर्य चौधरी जी वेरी गुड के छ सूर्य जी के ढिलो जोइन गर्नु भएको छ 6 बजे नै सुरु भएको छ क्लास 6:15 ल यसको राइट एन्सर के हुन्छ त डी हुन्छ है 19 जनवरी 2010 19 जनवरी 2010 हो होइन 19 जनवरी 2010 हो है ल How we can
says that filariasis elimination. Option A, incidence less than 1 per 1,000. Option B, prevalence greater than 1 per 10,000. Incidence less than 1 per 10,000. Option D, अप्सन डीमा छ नोन. ल भनौँ त साथीहरू, ल के लगाउने भन्नुहोस्, कमेन्ट गर्नु सबैजनाले. मानवी चौधरीजी बी लेख्नु भएको छ, बी चन्द्रजी बी, बबिता ठाकुरजी बी, रुपेश यादवजी डी लेख्नु भएको छ, मनिलाजी बी, सङ्गीताजी, कौशलजी डी लेख्नु भएको छ, प्रभु नारायणजी डी लेख्नु भएको छ, भनुजी डी. सबैजनाले कमेन्ट गर्नुहोस् है एभ्री वान. रियल साउजी डी, डी नै हुन्छ त. धेरैजना साथीहरूले बी लेख्नु भएको छ, डी हुन्छ कि बी हुन्छ, डी हुन्छ. मन्जुजीले पनि डी लेख्नु भएको छ, डी फिक्स हुन्छ 100%. धनराजजीले लेख्नु भएको छ बी. सुधीर यादव डी लेख्नु भएको छ है. ओके ल अब आउँ फाइनलाइजमा. फाइनलमा यसको राइट एन्सर चाहिँ डी हुन्छ. बी कसरी हुन्छ ध्यान दिनुहोस् त, ग्रेटर देन वन भनेको छ, मतलब 10,000 जनसङ्ख्यामा प्रिभेलेन्स एकभन्दा बढी भयो भने त्यसलाई इलिमिनेसन भन्ने. नोन हुन्छ यसको राइट एन्सर. यसको के हुन्छ त, प्रिभेलेन्स लेस देन 1 per 10,000. ठिक छ, लेस देन 1 per 10,000 हुन प्रिभेलेन्स नै हुन्छ, तर 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कम प्रिभ्यालेन्स हुन्छ भने त्यो फिलेरियासिसको इलिमिनेसन हो है त. क्लियर हो, बुझ्नुभयो? अब साथीहरू बुझ्नुभयो, क्लियर हुनुहुन्छ? ओके ल ल ठिक छ है साथीहरू, अब आजको लागि क्लास यतिकै राखौँ. अब नेक्स्ट क्लास यहाँहरूको एकछिनमा हुन्छ, कृपया सबैजना साथीहरूले जोइन गर्नुहोला. हस् गुड नाइट, शुभ रात्रि, आजको लागि यति नै राखौँ. जुन साथीको क्लास सुनेको छ उहाँलाई भिडियो पढाउँछु, हेरेर रिकभर गर्नुहोला है त. ठिक छ ल नेक्स्ट.